जनता समाजवादी पार्टी जसपा का अध्यक्ष उपेन्द्र यादवले उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीको शपथ ग्रहण गरेका छन्। यससँगै प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा 4 उप प्रधानमन्त्री बनेका छन्। निर्यात व्यापारमा सुधार नआएपछि सरकारले नेपाल व्यापार एकीकृत रणनीति NTIS तेस्रो पटक परिमार्जन गरेको छ। विगतका रणनीतिमा रहेका कतिपय क्रियाकलाप अधुरो रहेको र कतिपय नयाँ विषय आएको जनाउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एकीकृत रणनीति तेस्रो पटक परिमार्जन गरेको हो। निर्यात व्यापारमा सुधार नदेखेपछि मन्त्रालयले लाभका वस्तु परिमार्जन गरी 5 वर्षे रणनीति तयार पारेको छन्। पर्वतको कुसमा नगरपालिकाको सहकारी शाखामा बचत तथा ऋण भुक्तानी नपाएका समस्यादेखि सहकारी व्यथित आदिका समस्या लिएर आउनेहरू बढ्दै छन्। पीडितका उजुरीका कागजात हेर्दैमा कर्मचारीलाई फुर्सद नरहेको नगरपालिकाले जनाएको छ। मिटर ब्याज पीडितले 23 दिनसम्म कष्टप्रद पैदल यात्रा गर्दै काठमाडौँ आइपुगेर दिनहुँ प्रदर्शन गरेको 2 सप्ताह नाघिसकेको छ। यसबीचमा आफ्ना माग सुनाउन भन्दै उनीहरू संसद भवन र प्रधानमन्त्री निवास बलुवाटारसम्म पुगे। जति सक्दो छिटो माग सम्बोधन गरेर उनीहरूलाई पक्राउ पर्ने आवाज सङ्घमा पनि चर्कैसँग उठिरहेको छ। तर यस सरकारले गम्भीरतापूर्वक चासो दिएको पाइँदैन। सरकारी प्रतिनिधिमण्डलले केही चरणमा वार्ता त गरेको छ, तर त्यो निष्कर्ष पुग्न उद्देश्यका साथ नभएर अल्मलाउने खालको मात्रै देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच करिब 2.5 वर्षपछि सम्बन्ध सुधार भेटवार्ता भएको छ। नयाँ समीकरणमा सहभागी भएपछि शनिबार 2 नेता बीच भेटवार्ता भएको हो। सत्तारूढ दलहरूको नयाँ गठबन्धन बनेपछि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अर्थ मन्त्रालयको बागडोर सम्हालेका छन्। पुरानो गठबन्धन फत्काएर नयाँ बनाउने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच मध्यस्थता गराउने सक्रिय भूमिका पुनका थिए। जनता समाजवादी पार्टी जसपाका नेपाल अध्यक्ष उपेन्द्र यादवले समाजवादी निर्माणमा सबैजना लाग्नुपर्ने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले उक्त कुरा बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 30 गते प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने तयारी गरेका छन्। माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन छाडेर एमाले सहितको नयाँ समीकरण बनाएका छन्। पाकिस्तानको 14 राष्ट्रपतिमा आसिफ अली जरदारी निर्वाचित भएका छन्। शनिबार भएको निर्वाचनमा 68 वर्षीय उनी दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएको समाचार संस्था द डनले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो गठबन्धनलाई गठबन्धन नभएर सहयात्रा भन्नुपर्ने बताएका छन्। शनिबार माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रम र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफल र भेटवार्ता बारेमा ब्रिफिङ गरेका थिए। सो क्रममा प्रधानमन्त्री प्रचण्डले आफू र एमाले अध्यक्ष ओली बीच पनि गठबन्धनको सट्टा सहयात्रा भन्नुपर्ने विषयमा कुराकानी भएको बताएका थिए। मकवानपुरको रातो माटोबाट 5 लाख रुपियाँ बढी भारतीय रकमसहित 4 जना प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व पश्चिम राजमार्ग सडक खण्ड हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित प्रहरी चौकी रातो माटोबाट भारतीय रकम 5,41,100 रुपियाँ सहित उनीहरूलाई पक्राउ गरिएको प्रदेश प्रहरी कार्यालय हेटौडाले जनाएको छ।